गाउँघरमा पनि भन्छ नि होइन यो फरेस्ट पढ्छ भने चा पछाडि चाहिँ यो रेन्जर डिएफओ हुन्छ खै डिएफओ हुन हुनको ला, लागि चाहिँ चरणबद्ध रूपमा चाहिँ हामी बढुवा हुनुपर्ने रहेछ होइन विशेष गरी चाहिँ नेपाल सरकार वन तथा वातावरण मन्त्रालय अन्तर्गत चाहिँ चारवटा विभाग रहेछ है अहिले चाहिँ तिनवटा विभाग छ तर लोकसेवाले चाहिँ के छ भने यो विज्ञापन खुलाउँदाखेरि चाहिँ चारैवटा विभागको बीवा, लागि चाहिँ विज्ञापन खुलाइरहेको हुन्छ है अनि यसमा चाहिँ के छ भने यो रेन्जर र सहायक वन अधिकृत बन्नको लागि चाहिँ डिपार्टमेन्ट अफ फरेस्ट होइन त्यस्तै गरी चाहिँ नेसनल पार्क्स एन्ड वाइल्ड लाइफ कन्जर्भेसन अर्को विभाग भयो जहाँनिर चाहिँ रेन्जर असिस्टेन्ट वार्डेनहरू चाहिँ हामी बन्न सकिन्छ होइन अनि त्यस्तै गरी चाहिँ सोइल कन्जर्भेसन र वाटर सेड म्यानेजमेन्ट छ त्यस्तै गरी चाहिँ डिपार्टमेन्ट अफ फरेस्ट रिसर्च एन्ड सर्भे छ है अब रेन्जर भनेको चाहिँ कस्तो पद हो भन्दाखेरि चाहिँ यो नायब सुब्बा सरवको चाहिँ पद हो है यो चाहिँ राज राजपत्राङ्कित प्रथम श्रेणीको चाहिँ पद रहेछ त्यस पछाडि गएर चाहिँ यो सहायक स्तर अधिकृत सातौँ तहको चाहिँ एसिस्टेन्ट वार्डेन अनि त्यस पछाडि गरेर चाहिँ एसिस्टेन्ट फरेस्ट अफिसर रहेछ है त्यस्तै गरी चाहिँ हामी टिचिङमा जान सक्छौँ है टिचिङमा चाहिँ के छ भने यो एसिस्टेन्ट प्रोफेसरको रूपमा चाहिँ हामी एमएससी फरेस्टी गरिसके पछाडि अथवा चाहिँ फरेस्टीसँग एसोसिएटेड अन्य जुन सब्जेक्टहरू छन् नि हो त्यो लिइसके पछाडि चाहिँ हामी चाहिँ एसिस्टेन्ट प्रोफेसरको रूपमा चाहिँ जान सकिँदो रहेछ जा, त्यसै गरी चाहिँ डजन्स अफ कलेज चाहिँ हामीसित सिटिभिडीसित चाहिँ एफिलेटेड कलेजहरू रहेछ है अब यसमा चाहिँ पढाउनको लागि हामीसित चाहिँ बिएससी फरेस्ट्री डिग्री भए पुग्ने रहेछ है त्यस्तै गरी चाहिँ हाम्रो इन्डस्ट्रिजहरूमा चाहिँ कस्तो सिनेरियो छ जस्तो कि यो रेजिनियन टर्पेन्टाइन इन्डस्ट्री कि जुन चाहिँ यो सल्लाहको चाहिँ फोटोलाई चाहिँ सङ्कल सङ्कलन गरेर त्यसलाई चाहिँ प्रोसेसिङ गरेर प्रोसेसिङ गरेर त्योबाट चाहिँ तारपिन तेलको उत्पादन गरेर चाहिँ हामीले मार्केटमा बेच्ने इन्डस्ट्रिजहरू हुन्छन् त्यस्तै गरी चाहिँ कचेन कथा जुन चाहिँ यो खयर भन्ने चाहिँ रुखबाट रुख चाहिँ आउने हो होइन अब यसमा चाहिँ के छ भने यो कथा भनेको चाहिँ एकदमै मेडिसिनल भ्यालु बोकेको चाहिँ चिज रहेछ क्या होइन यसको पनि उद्योग चाहिँ राम्रो छ हाम्रो नेपालगञ्जमा अनि त्यस पछाडि गएर चाहिँ यता बिरगन्जतिर होइन एकदम राम्रो चाहिँ उद्योगहरूको चाहिँ स्थापना भएको छ त्यस्तै ते गरी प्लाइवुड पल्ब इन्डस्ट्रिजमा हामी जान सक्छौँ त्यस्तै ते गरी चाहिँ के छ भने यो जडीबुटी र अनि त्यस पछाडि बास्नादार वनस्पतिहरू कि बास्दार वनस्पतिको चाहिँ एसेन्सियल कम्पाउन्ड्सहरू चाहिँ एक्सट्राक्ट गर्ने इन्डस्ट्रिजहरू हुन्छन् क्या जसले चाहिँ कस्मेटिक्सहरूमा जस्तो कि साबुनमा होइन जस्तो कि लेमन ग्रासको चाहिँ हामीले चाहिँ सा लेमन ग्रासबाट चाहिँ त्यसको चाहिँ कम्पाउन्डहरूले एक्सट्राक्ट गरेर चाहिँ त्यसलाई चाहिँ विभिन्न किसिमका साबुनहरू अथवा चाहिँ पर्फ्युम्सहरू बनाइन्छ नि होइन त्यस्ता खालका इन्डस्ट्रिजहरूमा चाहिँ हामी जान सक्छौँ है त्यसै गरी भ्यालुएबल स्पेसिसहरूलाई चाहिँ कल्टिभेट गर्ने अथवा चाहिँ प्लान्टेसन गर्ने यो प्राइभेट सेक्टर प्लान्टेसन्सहरूमा पनि हामी आबद्ध हुन सक्छौँ होइन त्यस्तै गरी चाहिँ एन्टरप्रिनेरसिपमा चाहिँ सबै किसिमका उद्योग धन्दा चाहिँ स्मल स्केलमा चाहिँ हामीले बनाउनै सकिन्छ होइन त्यस्तै गरी चाहिँ अब सामान्य स्केलमा चाहिँ के छ भने बिएससी फरेसटी पास गरिसके पछाडि चाहिँ हामीसित नर्सरी कसरी बनाउने होइन अनि त्यस पछाडि गरेर चाहिँ नर्सरीको सबै टेक्निकहरू चाहिँ हामीसित चाहिँ त्यो नलेज चाहिँ हामीसित हुँदो रहेछ है अनि यसरी चाहिँ नर्सरी खोलेर पनि बस्न सकिन्छ फर्निचर फर्निचर इन्डस्ट्रिजहरू खोलेर पनि बस्न बस्न सकिन्छ